हाय एभ्रीवन, मेरो च्यानल कुकविथ वसुधामा हजुरहरूलाई स्वागत गर्दछु। म आज म हजुरहरूलाई रायोको साग कसरी बनाउने, रायोको झोल कसरी बनाउने भनेर सिकाउँछु। जस बनाएपछि दाल चाहिँदैन र यस्ता चाहिने सामग्री मसलाको लागि चाहिँ अदुवा, दुईवटा सुको खोर्सानी, जिरा, यसलाई मसला बनाउने, अनि दुईवटा टमाटर मैले काटेको छु। यो चाहिँ मैले एक्लैलाई बनाएको हुँ। मैले कम्ती ग्यासमा बसालिसकेको छु र फ्लेममा राखिसकेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। कम्ती तातिसकेपछि म तेल हाल्छु। मैले मसला रेडी गरिसकेको मसला यस्तो देखिन्छ। अब तेल हाल्ने पालो, कम्ती तातिसकेछ अनि मैले तेल हालिदिएँ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब तेल तातिसकेपछि म यसमा पाँच फोरन पुऱ्याउँछु। पाँच फोरन हालिदिएँ मैले, पाँच फोरनलाई अब कालो हुन दिन्छु। पाँच फोरन कालो भइसकेछ। अब म पहिला आलुको चाना ठुल्ठुलो छ र मैले यो सिजनको रायो भनेर पकाएको हुनाले रायो छिटै पाक्छ, आलु छिटो पाक्दैन, त्यसैले पहिले आलुलाई हालेर पकाउँछु मजाले, अनि त्यसपछि रायो हालेर पकाउँछु। अब आलुलाई मजाले पकाउनु होला पहिले तेलमा, अनि त्यसपछि रायो हाल्नु होला। रायो हालेर म यो चलाएको छु। अब पालो हर्दीको, हर्दी हालिदिएँ, नुन स्वाद अनुसार हाल्नु होला। नुन र हर्दी हालेपछि मजाले चलाउनु होला र एकछिन पकाउनु होला। एकछिन पाकिसकेपछि अब म मसला हालिदिन्छु, जुन मैले सिलौटोमा पिनेकी थिएँ। थोरै पानी पनि हालिदिन्छु र मसलालाई पाक्नको लागि छोपिदिन्छु म चलाएर। अब माथिबाट टमाटर अनि छोपिदिने रायोलाई। यस्तो किसिमले रायोको झोल बनायो भने हामीलाई दाल चाहिँदैन, एकदमै यम्मी हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो रायो लगभग अब रेडी हुन आँट्दैछ, तर आलु पाकेको छैन, त्यसै कारणले गर्दाखेरि म अझै यसलाई पानी हालिदिन्छु र छोपिदिन्छु। यसरी बनायो भने रायो एकदम यम्मी बन्छ। बेसिजनको रायो चाहिँ कुकरमा बनाउनु पर्ने हुन्छ, पाक्दैन हत्तपत्त, त्यसैले यो चाहिँ सिजनको भएर कम्तीमा पनि पाक्छ। हामीहरूको रायो पाकिसकेको छ र अब रायो पाकिसकेपछि यस्तो देखिन्छ। लाइक र सब्सक्राइब गर्न चाहिँ नबोल्नु होला। धन्यवाद।